What was your conclusion at last? Yeah, the conclusion on this. This was I mean spiritual dimension ma jab aauncha ni, haina? Spiritual dimension ma jab aauncha, spiritual dimension ma yesma dui wata paksha chha, euta form and orko essence. Okay, form bhaneko chai outer appearance of spirituality. Form, rup. अब आउटर एपिन्स अफ स्पिरिचुअलिटी चाहिँ के हो? स्पिरिचुअल एक्सर्साइज चाहिँ अब कोही व्यक्ति चर्च जान्छ, कोही व्यक्ति मस्जिद जान्छ, कोही व्यक्ति मन्दिर जान्छ, कोही व्यक्ति गुरुद्वार जान्छ, कोही व्यक्ति मस्जिद जान्छ अथवा कहाँ जान्छ, होइन? त्यो चाहिँ के हो? बाहिरी रूप हो. कसैले एउटा बाइबल बोकेँ होला, कसैले अर्को ग्रन्थ बोकेँ होला, केही. द्याट इज अल वाट यु सी आउटसाइड. फर्म, फर्ममा देयर इज अ सिमिलारिटी, होइन? त्यस कारण सबै धर्महरू एउटै हुन् भनेर मान्छेले त्यही फर्मलाई हेर्छ कि. तर इन एसेन्स दे आर डिफरेन्ट. एसेन्स भनेको चाहिँ त्यो धर्मको बिउ हो कि. त्यो बिउको आधारमा चाहिँ फल फल्छ. फर्मको आधारमा होइन, फर्मको आधारमा होइन, बिउका. फर्म त उस्तै देखिन्छ नि. त्यहाँदेखि यसरी भन्नुभयो नि, सामा र गहुँलाई सँगै हुर्किन्थ्यो. किन? फर्ममा के तिनीहरू के छन्? सिमिलर. तिमीले सामा उखेल्दाखेरि के उखेल्छौ? गहुँ उखेल्छौ. किनभने त्यहाँ फर्ममा त सेम छ, होइन? तर समय पर्ख, यु वेट फर द एन्ड अफ द टाइम वेन द हार्भेस्ट कम्स. फसल पाकिसकेपछि त्यो सामा हो कि गहुँ हो भन्ने कुरा चिनेपछि देन यु क्यान हार्भेस्ट. बट यु हर वेट अन द्याट टाइम. अहिले फर्ममा हामी धेरै सामान देख्छौँ. एउटाले बाहिर पुगेर च्यापेर हिँड्छ, अरूले पुरानो च्यापेर हो, सबैजना सबै धर्म उस्तै हो, नाचेर पनि. एसेन्समा फरक छ. ईश्वर छ भन्ने बाइबलको सिद्धान्त, ईश्वर छैन भन्ने बुद्ध धर्मको सिद्धान्त, हाउ क्यान दे बी वान? देखेन, एसेन्समा त फरक भयो नि. हामीले जति नै कम्प्रोमाइज गरेर हामी सँगै मिलिजुली अगाडि बढ्नुपर्छ, सबैसँग सवाल हुँदा, तर हामीले एसेन्सको कुरालाई कम्प्रोमाइज गर्न सक्दैनौँ. एसेन्समा दे आर डिफरेन्ट, होइन? एसेन्समा डिफरेन्ट. एसेन्समा यो लिनियर टाइम छ, यो साइक्लिक टाइम छ. 84 लाख जुनि आउनुपर्छ भन्छ, एउटाले आउनु पर्दैन भन्छ. हाउ क्यान दे बी वान? हुँदै हुँदैन. तार्किक रूपमै हुँदैन. एसेन्समा दे आर डिफरेन्ट. फर्ममा यस दे आर पिपुल लुकाएको छ एसेन्समा, होइन? त्यस कारण अब इस्लामको अल्लाह अनि बाइबलमा प्रयोग भएको परमेश्वरको क्यारेक्टरिस्टिक दे आर डिफरेन्ट. Biblical understanding of God is transcendental and immanent. The Islamic understanding of God is only transcendent. God has no connections with this world. By biblical understanding, God loves us. God has stayed with us. We are different essence. Hamile sabai eudai hun bhanna sakchhau, tara essence ma they are different. Ra tyo different bhanne kura chai only we will know by his fruit, haina? Fruit chai bio ko aadhar ma phal phalne ho. Ruh ko shape ustai dekhina sakcha tara phal farak. Tara mero conclusion chai tyo. Okay, there are similarities and also there is a difference, so we should be able to distinguish what are the similarities and what is the difference, haina? Tesa similarities ko sambandhama we go together, we help one another, we identify with one another, haina? Tyo sabai level ma chai hamile sabai dharma ka manishharu sanga ek sath agadi badhna sakinchha. Tara jaba yo essence ko kura auncha ni, we have to have our own identity, because that is what makes a difference. Okay, any other question? यसो त्यस चाहिँ एउटा एक सत्य परमेश्वर हुन्छ भनेको छ, होइन? त्यसो यो राम सीता कृष्णहरू चाहिँ को हुन्, होइन? त्यो चाहिँ क्वेसन हो. अनि यदि यो राम सीताहरू कृष्णहरू चाहिँ जस्ट फिक्सिसियस क्यारेक्टर मात्रै हो, कथाको यो क्यारेक्टर मात्रै हो भने चाहिँ उनीहरूको बारेमा त्यो डिटेल्स जुन दिएको छ नि, जस्तो यो जनकपुरमा चाहिँ सीता जन्मियो भने होला, त्यो ठाउँको प्लेसहरू देखेर सब डिटेल्सहरू छ, अहिले पनि छ, होइन? अनि इफ त्यो साँच्चीकै रियल हो मान्नुहुन्छ भने हाम्रो अहिले बसिरहेको संसारमा उनी बहादुर साँच्ची थियो हनुमान. ओके,
मानिसले धेरै पल्ट देवताको स्थानमा पनि राखेको अवस्था बाइबल पनि छ र हामी के अब यी विभिन्न व्यक्तिहरू छँदै थिएनन् भन्ने किसिमको निष्कर्षमा जानु पनि आवश्यक छैन किनभने प्राचीन कालमा चाहिँ लडाइँ हुने कुरा परिवार परिवारको बिचमा झगडा हुने कुरा राज्यको लागि द्वन्द हुने कुरा वाज अ कमन थिङ बुझ्नु अब अघि हामीले महाभारतको लडाइँको कुरा गऱ्यौँ होइन पारिवारिक कन्फ्लिक्टको कुराहरू द्याट वाज द कमन थिङ इन द एन्सियन्ट टाइम किनभने साना साना राज्यहरू हुन्थ्यो एकअर्कासँग लड्ने काम चाहिँ इट वाज कमन त्यस कारण हामीले कतिवटा क्यारेक्टर्सहरू हिन्दुइज्मभित्र होस् कतिजना व्यक्तिहरू अथवा बाइबलभित्रकै कतिवटा क्यारेक्टर्सहरू होस् हामीले तिनीहरूलाई एउटा समाजमा प्रचलित र केही हदसम्म काम गरेका केही हदसम्म प्रख्यात भएका व्यक्तिको रूपमा हामी लिन सक्छौँ होइन त्यसलाई हामीले नेगेटिभली डिनाई गर्नुपर्छ भन्ने छैन तर उनीहरूलाई ईश्वरको रूपमा लिने कुरामा चाहिँ बाइबलले प्रश्न गर्छ किनभने ईश्वर भन्ने कुरा चाहिँ मानिसले बनाएर भनेर व्याख्या गरेर हुने होइन परमेश्वर भनेको आफ्नै डेफिनेसन छ होइन किन येशु ख्रीष्टलाई परमेश्वर भन्ने कुरा त्यसको प्रमाण छ त्यसको कारण छ त्यसको डेफिनेसन छ अब मानिसहरूले पललाई अनि बर्नबासलाई कि सिलासलाई हो एउटा टापुमा चाहिँ तिमीहरू देउता हो भनेर पूजा गर्न लागेको थियो नि त होइन म जस्तो भए मजा आश बोलाएर बस्ने किन म यस्तो हिन्दू समाजबाट आएको नि तर पलले के भने आफ्नो लुगा च्याते भनेको उनीहरू चाहिँ सक भयो हामी त तपाईँहरू जस्तै मान्छे हौ हामी तपाईँहरू जस्तै दुःख भोगी मान्छेहरू हौ हामी त्यस्तो खालको ईश्वर होइनौँ दे ह्याड टु डिनाई पिपुल्स क्लेम्स के हुन्छ समाजमा केही कुरा आश्चर्य काम जस्तो केही गर्यो भने किन पावलले त त्यहाँ होइन सर्प उसको उसमा बेलिँदाखेरि पनि ऊ नमरेको अरू विभिन्न कारणले गर्दा त्यहाँका मान्छेले त होइन देउस के देवताको नाम लिएर तिमी त यो हो भनेर त्यसो अरूले धेरैपल्ट मान्छेहरूलाई बनाइदिन्छन् कि त्यस कारण बाइबलमा पनि त्यस्तो नभएको होइन तर मानिसले अस्वीकार गरे अस्वीकार अनि एउटा चेलाले स्वर्गदूतलाई चाहिँ ढोग्न खोज्दाखेरि स्वर्गदूतले भने मलाई नढोग म त परमेश्वरको दूत मात्र हुँ होइन परमेश्वर त सर्वोच्च हुनुहुन्छ उहाँको मेसेन्जर मात्र म हुँ डोन्ट वर्शिप मी त्यो डिनाई गरेका छ नि त हाम्रो समाजको मान्छेले कहिले डिनाई गर्यो जसलाई पुज्यो भने यसले बिगारे हो कि यहाँ हेर्नुहोस् न यहाँ अहिले होइन अहिले पनि कतिवटा गुरुहरूलाई त मान्छेले कसरी किन ढोगिरहे लाइक पिपल टु कम एन्ड वर्सिप बाइबलमा हेर्नुहोस् त कति मान्छेले त डिनाई गरेका छन् त दे आर फेमस होइन स्वर्गदूतसम्मले डिनाई गरेका छन् त्यो कुरा रेकर्ड भएको छ बाइबल द्याट्स नट राइट टु वर्सिप एनी ह्युमन बिङ नट टु राइट टु वर्सिप एनी एन्जल्स होइन स्वर्गदूतहरूलाई पनि पुज्नु भएन मानवलाई पनि पुज्नु भएन पुज्नुपर्ने केवल परमेश्वरलाई मात्र हो अनि परमेश्वरलाई पुज्ने क्यारेक्टरिस्टिक्स के हो भन्ने कुरा चाहिँ बाइबलले ल्याउ गरे त्यस कारण त्यो हामीले त्यस कारण कतिवटा विभिन्न अरू धर्ममा भएका व्यक्तित्वहरू पनि उनीहरू समाजमा भएकै व्यक्तिहरू हुन् प्रतिष्ठित व्यक्तिहरू होलान् केही राम्रो काम गरेका व्यक्तिहरू होलान् केही न केही कुराहरू कन्ट्रिब्युसन गरे होला त्यस कारण मान्छेले उनीहरूलाई देउता भने महात्मा गान्धीलाई जता पुज्छ होइन त्यो चाहिँ त पुज्ने समाज हो नि त जे अलिकति अनौठो दिएको त्यसलाई पुज्ने समाज हामी त्यो समाजमा बसेका छौँ र त्यसले गर्दाखेरि बाइबलले यसलाई डिनाई गर्छ अब मैले उदाहरण दिएँ नि त तपाईँलाई होइन अरू त्यस्तो थुप्रै उदाहरण जहाँ मान्छेले पूजा गर्न आउँदाखेरि दे कम्प्लिटली रेजेक्टेड अनि त्यो रेजेक्टेड गरेको कुरालाई रेकर्ड गरेर राख्नुको कारण चाहिँ यस्तो खालको कुरा अरू ठाउँमा नदोहोरियोस् भनेर वार्निङको रूपमा परमेश्वरले त्यो खण्डलाई त्यहाँ राखे वाइ सुड गड किप द्याट होइन किन त्यो राख्नुको कारण त हो यस्तो गर्नु हुँदो रहेछ भन्ने कुराको चेतना त आएन हामीसँग नत्र भने हामी पनि अब अलिकति ठुलो ठुलो मान्छेलाई पूजा गर्दै हिँड्छौँ त्यस कारण गड हेज गिभन अस द लाइट नट टु वर्सिप एनी ह्युमन बिइङ एनी अदर क्वेसन फर्ममा भन्नाले फर्ममा चाहिँ सपोज मैले अब बाइबल लिएर म चर्चमा गएँ अर्को एकजना साथीले चाहिँ अब के अरे उसको धर्मशास्त्रले अरू ठाउँमा त्यो फर्म
फर्ममा चाहिँ अरूले हेर्दाखेरि चाहिँ यो सबै धर्म एउटै हो, आफ्नो आफ्नो किसिमले गरिरहेछन्, अन्तमा एकै ठाउँमा लैजान्छ भन्ने जुन हाम्रो जनमानसमा बोलियो छ नि, त्यो कुरालाई एसेन्सले सपोर्ट गर्दैन। किन एसेन्स भनेको चाहिँ एसेन्सियल थिङ, अनि एसेन्सियल थिङ चाहिँ त्यहाँ के हो भनेदेखि त्यो त्यसको सिड हो, त्यो त्यो बिलिफ हो, र त्यो बिलिफ चाहिँ अरूहरूभन्दा फरक छ। मैले भने नि अब मोनोथिजम हो इस्लाम, अब इस्लामको मोनोथिजम पनि बाइबलको मोनोथिजमसँग मिल्दैन, किनभने गडको क्यारेक्टरलाई हामीले आइडेन्टिफाई गर्दा त्यसलाई नेरो डाउन गर्नु पऱ्यो नि त। परमेश्वर एउटै हुनुहुन्छ भन्न मात्र होइन, एउटै भन्नाले मैले के भन्न खोजिरहेको छु भन्ने कुरा, वी हैव टु नेरो डाउन टु हिज क्यारेक्टरिस्टिक्स, र क्यारेक्टरिस्टिकमा नेरो डाउन गर्दाखेरि बिब्लिकल अन्डरस्ट्यान्डिङ अफ गड इज बोथ ट्रान्सेन्डेन्ट एन्ड इमानेन्ट। परमेश्वर चाहिँ सर्वोच्च पनि हुनुहुन्छ र उहाँ मानिसलाई सहयोग गर्नको लागि हि ह्याड अ रिलेसनसिप विथ पिपल होइन, कनेक्सन्स, जुन चाहिँ बिब्लिकल अन्डरस्ट्यान्डिङ हो भनेदेखि इस्लामिक मोनोथिक अन्डरस्ट्यान्डिङ गड इज ट्रान्सेन्डेन्ट, नो बडी क्यान टच हिम, नो बडी क्यान एक्सपिरियन्स हिम। अब हाउ क्यान वी से दे आर सेम इन यस, दे आर डिफरेंट। अब त्यो त अब कसरी अब चर्चले त्यसलाई गरे होइन भन्नाले, अब सपोज अब कसैले भने तिमी चाहिँ कहिले पनि मन्दिरको नजिक पनि जानु हुँदैन भन्यो भने त्यो चाहिँ एसेन्सलाई च्यालेन्ज दियो, के अरे फर्मलाई च्यालेन्ज दियो। हामी मन्दिरको नजिक जान सक्छौँ, अब म रिलिजनको टिचर हो, आई टिच मेजर रिलिजन, अब मैले कतिपल्ट विद्यार्थीहरूलाई चाहिँ विभिन्न धार्मिक साइटहरूमा लिएर गएको छु होइन, गुरुद्वारमा लिएर गएको छु, इन्डियामै बेङ्गलोरमै पनि पढाउँछु, त्यहाँको सेमिनेरीमा त्यहाँको सबै सहरमा मैले सबै विद्यार्थीलाई लिएर गएको छु, मस्जिदमा गएको छौँ हामी होइन, मन्दिरमा